सहीले त छाडेर गयो सम्झाइन चाहिँ डालीमै रह्यो सम्झाइन चाहिँ डालीमै रह्यो नाता टुट्यो पराई गयो एउटा नाता मनमा चाहिँ रह्यो एउटा नाता मनमा चाहिँ रह्यो। भाइ चाहिँ पढ्दै पनि छ अनि बिस्तारी काम पनि गर्छ। भाइले सानैमा धेरै बिजनेसहरू सम्हालेर बसेको छ मेरो भाइले। भाइले एकदमै सानो उमेरमा यति धेरै मेहनत गरेको देख्दाखेरि एकदमै खुसी लाग्छ र आफूलाई पनि यस्तै मेहनत गर्न मन लाग्छ। परदेसी परदेसी जाना नहीं मुझे छोड़ के 22 जना त कामदारै छ 22 जना अनि 22 जना कामदार अनि आफू ठेकदार भइहाल्यो। आमा बुवालाई पनि यहीँ राख्छ कि गौसतीमै, घर त यहाँ होइन जनकपुर हो घर भाइको। तर पनि खै किन पछि नै परिरहेको छु म, सायद पछाडि नै भएको भएर होला म। साथीहरू सबैमा मिठो नमन, म आनन्द सुनारीको तर्फबाट। आज हामी भ्लग त बनाउने थिएन कि, अनि मेरो भाइ भेट्यो कि एकजना। भाइ चाहिँ पढ्दै पनि छ अनि बिस्तारी काम पनि गर्छ। भाइले सानैमा धेरै बिजनेसहरू सम्हालेर बसेको छ मेरो भाइले। अनि भाइको कामदारहरूलाई खाता छोड्न भनेर हिँडेको अहिले चाहिँ हामी 28 बिघातिर। अनि 28 बिघा धेरै नै साइडहरू लगभग कामदार कतिजना छ भाइ? 22 जना त कामदारै छ 22 जना अनि 22 जना कामदार अनि आफू ठेकदार भइहाल्यो। आमा बुवालाई पनि यहीँ राख्छ कि गौसतीमै, घर त यहाँ होइन जनकपुर हो घर भाइको। त्यही पनि भाइले चाहिँ एकदमै स्ट्रगल गरिरहेछ। आफ्नै आमाले जन्म दिएको भाइ नभए पनि आफ्नै दाइ जस्तो गर्छ भाइले विशेष गरेर। सो एकदमै सकाम छ भाइलाई। अनि हामी चाहिँ किन भिडियो गराएको हो भन्दाखेरि मैले आज के उद्देश्यले बनाएको हो त भिडियो भन्दाखेरि एकजना दिदीले मलाई फेसबुकमा एकछिन है, उतातिर मिस्त्री रहेछ ऊ, उहाँहरू नै हो काम गर्ने मिस्त्री हो। ल भिडियो एकैछिन रोक्यो, हामी फेरि फिर्ता आउनु पर्यो। फिर्ता आयो हामी है। आवाज अलिकति क्लियरिटी नआउला किनभने हावाको माइक छैन। सो त्यही भएर माइक त छ तर युज गरेको छैन कि मैले अहिले माइक। अनि के हो भन्दाखेरिमा फेसबुकमा चाहिँ एकजना दिदीले एकदमै राम्रो एउटा भिडियो सेयर गरेको देख्यो। अनि उहाँको मोबाइल रेकर्ड भिडियो हो, मोबाइल रेकर्ड भिडियो भए पनि एकदमै राम्रो भोइस लाग्यो मलाई है। अनि म ट्याग पनि गर्छु हाम्रो भोजराज दाइलाई, भोजराज थापा दाइलाई म ट्याग गर्नेछु र भिडियो उहाँसम्म पुऱ्याइदिनु हुन म अनुरोध पनि गर्नेछु। सक्दो सेयर गरेर हाम्रो भोजराज थापा दाइसम्म यो भिडियो पुगोस्। उहाँको यो सौन्दर्य स्वरलाई चाहिँ हामीले केही गर्न सकोस् भन्ने बारेले चाहिँ मैले मनमा खुल्दुलिदा बढी भयो कि ममा। सो कहिले हालौँ यो भिडियो जस्तो भयो। अनि भिडियो हाल्नको लागि त्यतिकै त नहालौँ, त्यतिकै हाल्दा त नराम्रो पनि होला नि त भनेर अनि मैले आज सर्ट भ्लग पनि गराइदिएँ, छोटो भिडियो है। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आज मेरो भोइस पनि अलिकति चेन्ज भएछ। आज रातभरि पानी हालेको नि त खेतमा। म चाहिँ आज मेरो प्यारो हुप्सेकोट गएको थियो अनि हुप्सेकोट जाँदाखेरि
राति पानी हाल्नु पर्यो खेतमा। सो त्यस कारणले अलिकति चिसोमा बस्दाखेरि घाँटीलाई अलिकति असर गरेको छ। सो आवाज क्लियर नआउन सक्ला, त्यसको लागि क्षमा चाहन्छु म है मनैदेखि नै। सो त्यही हो गाइस। अनि त्यही दिदीको भिडियो देखाउने भनेर नै म आज भिडियो बनाएको हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन परे लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हामी अहिले सभापति चोक आइपुग्यो। अहिले चाहिँ हामी सभापति चोक आइपुग्यो। हामी खासमा गएको चाहिँ मासतिर हो खाजा छोड्ने 28 बिघातिर। अनि त्यतातिर काम बनेन, यतातिर सामान लिन आउनुपर्ने भयो नि त। अनि सामान लिने आइयो यतातिर। सो त्यही भएर हो सरी। हामी 28 बिघातिर जाने नै छौँ। 28 बिघा जाने भन्दा अगाडि साउन्डहरू पनि भ्यार भ्यार बिजी छ रोडको साउन्डहरू आयो। सो त्यस कारणले अनि के भन्न चाहन्छु भन्दाखेरि यो आवाज सुन्ने भन्दा अगाडि त्यो दिदीको मिठो स्वर सुनिदिनु है त एकैछिन। नमस्ते। जादिन बाछाकी रङ पर्खालिन आउला एकांश ठट्टैमा यो वर्षै जान लाग्यो। जादिन बाछाकी रङ पर्खालिन आउला एकांश। परदेसी परदेसी जाना नहीं मुझे छोड़ के परदेसी मेरे यारा वादा निभाना। तुम ये याद रखना कहीं भूल न जाना। परदेसी परदेसी जाना नहीं मुझे छोड़ के दिल तोड़ के। परदेसी मेरे यारा वादा निभाना। तुम ये याद रखना कहीं भूल न जाना। नमस्ते। आज म तपाईँहरूले मेरो भोइस सुनिरहेको छु। यदि राम्रोलाई भने लाइक कमेन्ट सेयर गरिदिनु होला त। सागर बरु सुकेर गई जाला जन्ना माया कहिले नि सुकेरा। जुन तारा झरेर गई जाला जन्ना माया कहिले नि झरेरा। जन्ना माया कहिले नि सुकेरा। थ्याङ्क यू। चरीले त छाडेर गयो सम्झना चाहिँ डालीमै रहिरह्यो। सम्झना चाहिँ डालीमै रहिरह्यो। नाता टुट्यो पराई भइगयो एउटा नाता मनमा चाहिँ रहिरह्यो। एउटा नाता मनमा चाहिँ रहिरह्यो। नमस्ते। आज म तपाईँहरूले हिन्दी सङ्ग सुनिरहेको छु। यदि मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला प्लिज प्लिज प्लिज। Thank you. एउटा सपना छ तिमीलाई माया गर्ने।
हेरिरहन पाऊ माया गरिरहन पाऊ हेरिरहन पाऊ माया गरिरहन पाऊ। अहिले चाहिँ हामीले भाइको सामान पनि लिएर आइसक्यो अनि हामी चाहिँ अहिले भाइको कार्यस्थलतिर हिँड्दैछौँ जुन चाहिँ साइड छ भाइको साइडतिर हिँड्दैछ। भाइले एकदमै सानो उमेरमा यति धेरै मेहनत गरेको देख्दाखेरि एकदमै खुसी लाग्छ र आफूलाई पनि यस्तै मेहनत गर्न मन लाग्छ। जानकारी हामीसित छ भनेर हामीले अनुरोध गरेर हामी तर पनि खै किन पछि नै परिरहेको छु म सायद पछाडि नै भएको भएर होला म। है त हामी चाहिँ अब लाग्छौँ हाम्रो कार्यस्थलतिर है त। यदि भाइले यति सानो उमेरमा यति धेरै मेहनत गरेको हेर्न चाहनुहुन्छ भने उहाँलाई तपाईँको घरमा केही निर्माणहरू गर्न चाहनुहुन्छ भने भाइलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ भाइको हाजिरी कार्ड। भाइको कामदारहरूलाई यसरी हाजिरी कार्डहरू दिएर कतिजना ठेकदारले गराएको छ यसरी कतिजनाले गराएको छैन। भाइले चाहिँ सबै एकैचोटि व्यवस्थित ढङ्गले यसरी हाजिरी कार्डहरू बनाएर हाजिर गर्दो रहेछ। यदि भाइले मेहनत गरेको हेर्न चाहनुहुन्छ भने सहयोग गर्नु चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर यहाँ तल पनि छ र लिङ्क डिस्क्रिप्सनमा पनि छोडिदिनेछु। हामी अहिले चाहिँ कार्यस्थलमा पनि आइपुग्यो। मिस्त्रीहरू आफ्नो काममा छ, सबै काममा लागि परेको छ, सबै व्यस्तता नै छ। हामी कुरा भन्ने नगरौँ मिस्त्रीहरूसँग। यो चाहिँ एउटा साइड भयो अनि एउटा यता अगाडिपट्टि पनि छ साइड, अन्य अरू पनि साइडहरू छ। हामी साइडहरू देखाउने नै छौँ। यो चाहिँ हाम्रो 28 बिघामा पर्ने साइड हो। सो मिस्त्रीहरू बिजी भएको कारणले गर्दा हामी बातचित नगरौँ होला, हामी लागिहालौँ होला है त। ल हामी फेरि नयाँ अनुहार नयाँ साइडमा आइपुगिसक्यौँ। भाइको उहाँहरू सबै मिस्त्रीहरू आफ्नो कार्यमा व्यस्तता थियो। सो तसर्थ हामी बोल्न चाहेनौँ, उहाँहरूसँग परिचय खुलाउन चाहेनौँ, किनभने उहाँहरूको कामलाई अघि बढाओस् र अगाडि नै जाओस् भन्ने ढङ्गले चाहिँ मैले कुरा गर्न चाहिनँ। सो यदि तपाईँहरूले माया देखाइदिनु भयो भने हामी फेरि परिचय साथ भिडियो लिएर नै आउनेछौँ, भिडियोमा जोड्ने नै छौँ हामी फेरि पनि। सो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।